डडेलदुरामा सञ्चालित मसला उद्योगहरू बजारको व्यवस्थापन नहुँदा धराशयी बन्दै गएका छन् स्थानीय तहको निर्वाचन पहिले विभिन्न संस्थाहरूले अनुदान दिएर सञ्चालित भएका उद्योगहरू बजार अभावका कारण सङ्कटमा परेका हुन् स्थानीय कच्चा पदार्थको मूल्य बढी तथा बाहिरबाट आउने कम्पनीसँग प्रतिस्पर्धा गर्न नसक्दा समस्या भइरहेको छ स्थानीय स्तरको माल दिनु अलिक गाह्रो छ किनकि यहाँ लागत बढी हुने र हामीले अलि महँगो खरिद गर्नु पर्दाखेरि हामीले पूर्वदेखि इन्डियाबाट आउने प्याकेजिङ मालसम्म का मसलाहरूमा प्रतिस्पर्धा गर्नुपर्ने रेटहरूमा भया हुनाले अलि हामीलाई यहाँ समस्या छ डडेलदुरामा सञ्चालित मसला उद्योगहरूले जिरा धनियाँ बेसार खुर्सानी मिक्स मसला गरम मसला प्रशोधन तथा प्याकेजिङ आफै गर्ने गरेका छन् स्थानीय नागरिकले स्थानीय उत्पादनको शुद्धता तथा गुणस्तरबारे जनचेतना नहुँदा धेरैले प्रयोग गर्ने गरेका छैनन् मूल्य बढी तिरेर पनि ग्राहकले अन्य कम्पनीका मसलाहरू नै प्रयोग गरिरहेको पाइएको छ मसला अन्तर्गत स्थानीय स्तरमा मिल्ने जिर धनियाँ खुर्सानी हल्दी अनि जिरासिरा उता इन्डियाबाट मगाएर पनि हामी मिक्स मसाला यसो गरम मसाला यस्तो आइटमहरू अनुसार बनाउने गरेका छौँ धेरै प्रोफिट छैन यसमा किनकि अब हाम्रो प्रतिस्पर्धा धेरै छ यो चिजहरूमा स्थानीय स्तर भनेर मात्रै अब यो लोकल भनेर मात्रै सबै कस्टमरहरूले रुचाउने गर्ने कुरा छैन सरकारले यस्ता उद्योगहरूलाई संरक्षण गर्न नसकेर लगानी जोखिममा रहेको उद्योग सञ्चालकको भनाइ छ स्थानीय सरकार तथा उद्योगका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले उद्योगीहरूलाई अनुदानका कार्यक्रममा समेटिरहेको बताए पनि हालसम्म काम हुन सकेको छैन डडेलधुराबाट ललित बोहराको रिपोर्ट